हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। तपाईहरुलाई थाहै छ प्रदेश सरकारले लोकसेवा एक्जाम लिने फिक्स भइसकेको छ। अब जब भ्याकेन्सी पनि आउने नै छ। प्रदेश सरकारहरुले चाहिँ अब सबै प्रदेशको चाहिँ भ्याकेन्सी ल्याउँछ। त्यही भएर हामीले अब तयारी गर्न स्टार्ट गरिदिनु पर्छ र भौतिक पूर्वाधार मन्त्रालयले पनि जताततै जब भ्याकेन्सी निकालेर चाहिँ एक्जाम लिने चाहिँ गर्दैछ। यसका लागि चाहिँ अब इन्जिनियर्सहरुको पनि लोकसेवा आयोगले सोधिएको प्रिभियस इयर एमसीक्यू म अपलोड गर्न जाँदैछु र भिडियोलाई लास्टसम्म हेर्नु होला र भिडियो राम्रो लागेमा एक लाइक र साथीहरुलाई पनि शेयर गरेर सपोर्ट गर्न सक्नुहुन्छ। आजको क्वेशन रहेको छ लोकसेवा आयोग राजपत्रांकृत तृतीय श्रेणी इंजीनियरिंग सेवा सिभिल समूह जनरल उपसमूह अनि प्रतियोगात्मक लिखित परीक्षा जुन 100 मार्क को छ 2070 साल 11 महिना 8 गते को एग्जाम को 1 घण्टा 15 मिनट दिन्छ हैन। अनि 1 घण्टा 15 मिनटमा चाहिँ हामीलाई 100 मार्क को क्वेशन चाहिँ सोल्भ गर्नुपर्छ। यो सबै ऑब्जेक्टिभ हुन्छ र भौतिक पूर्वाधारले पनि अब ऑब्जेक्टिभ मात्रै लिएर चाहिँ जब भ्याकेन्सी खुलाएर चाहिँ ऑब्जेक्टिभ मात्रै लिएर अन्तर्वार्ताबाट छनौट गर्न सक्छ। त्यही भएर यसको चाहिँ लिखितमा चाहिँ ऑब्जेक्टिभ मात्रै हुन्छ। त्यही भएर ऑब्जेक्टिभ चाहिँ हामीले कम्प्लिटली एनी हाउ रेडी गरेर राख्नुपर्छ। सब्जेक्टिभ चाहिँ पछि पनि गर्दा हुन्छ। त्यही भएर अहिले चाहिँ ऑब्जेक्टिभ चाहिँ सकिराखौँ र यो सेट चाहिँ प्र्याक्टिसको लागि हो। जुन चाहिँ क्वेशनमा तपाईले डाउट लाग्दा त्यो क्वेशन लेखेर तल चाहिँ अप्सन कुन हुन्छ आफ्नो राय पनि दिनु होला। म अहिले चाहिँ क्वेशन नम्बर 1 बाट स्टार्ट गर्न गइरहेको छु। क्वेशन नम्बर 1 मा के रहेको छ डिजाइन डाइमेन्सन लाइन एन्ड प्रोजेक्सन लाइन आर ड्राउन एज ए मा छ कन्टिन्युअस थिक लाइन्स अनि बी मा छ कन्टिन्युअस थिन लाइन विथ जिगज्याग अनि सी मा छ कन्टिन्युअस थिन लाइन डी मा छ कन्टिन्युअस थिन एन्ड वारे लाइन्स। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त सी हुन्छ। कन्टिन्युअस थिन लाइनले चाहिँ डाइमेन्सन लाइन र प्रोजेक्सन लाइन चाहिँ कन्टिन्युअस थिन लाइन बनाएर चाहिँ प्लॉट गरिन्छ। अनि 2 मा के छ फ्री हैंड स्केच इज नर्मली यूज्ड फॉर ए मा छ फाइनल बी मा छ कन्सेप्ट सी मा छ डिस्कसन डी मा छ अल अफ द एबोव। यो चाहिँ हामीले थाहा भएकै कुरा हो। 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी कन्सेप्ट को लागि मात्रै हामी फ्री ह्यान्ड ड्राइङ चाहिँ स्केच गर्ने गर्छौं। अब 3 मा छ द मेन पर्पस अफ अ बिल्ट ड्राइङ इज बिल्ट ड्राइङ को मेन पर्पस के हुन्छ ए मा छ डाइमेन्सनिङ बी मा छ मेन्टेनेन्स सर्भिस वर्क सी मा छ अवार्ड टेन्डर डी मा छ नन अफ द एबोव। 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी मेन्टेनेन्स सर्भिस वर्क को लागि चाहिँ बिल्ट ड्राइङ हामीलाई आफ्टर द फिनिशिङ अफ वर्क चाहिँ प्रोभाइड गर्ने गर्छ ताकि मेन्टेनेन्स सर्भिस वर्क को लागि अप्ठ्यारो नहोस्। अब क्वेशन नम्बर 4 मा के छ सिलेक्ट द इनकरेक्ट स्टेटमेन्ट अबाउट ऑर्थोग्राफिक प्रोजेक्सन ए मा छ द रेफरेन्स प्लान्स आर अल्सो कॉल्ड द प्रिन्सिपल प्लेन्स बी मा छ द ऑब्जेक्ट मस्ट द सिचुएटेड इन द फर्स्ट क्वाड्रेंट सी मा छ द प्लेन्स of projection and assumed to be transparent and D मा छ projections are obtained by drawing perpendicular from the object to the planes। त 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको B the object must be situated in the first quadrant। यो चाहिँ गलत आन्सर हो। अबाउट ऑर्थोग्राफिक प्रोजेक्सन में चाहिँ रेफरेन्स प्लेन जुन हुन्छ द रेफरेन्स प्लेन आर अल्सो कॉल्ड एज परपेंडिकुलर प्लेन जसलाई भन्छ यो चाहिँ सही हो। तर यसमा चाहिँ गल्ती कुन हो इनकरेक्ट स्टेटमेन्ट भनेको छ पत्ता लगाउन। यो बाहेक चाहिँ सबै चाहिँ गल्ती छ। यो फर्स्ट क्वाड्रेंट मा हुँदैन। द ऑब्जेक्ट मस्ट बी सिचुएटेड इन द फर्स्ट क्वाड्रेंट भनेको छ यो चाहिँ गल्ती छ। अब क्वेशन नम्बर 5 मा के छ द ऑपरेशन अफ turning the plane table so that all the lines on the paper are parallel to corresponding line on the ground is called A मा छ लेबलिङ बी मा छ सेन्टरिङ सी मा छ सेटिङ डी मा छ ओरिएन्टेसन। त 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी ओरिएन्टेसन। यो पूरा भिडियो हेर्नु होला र पछि म यो प्र्याक्टिस को लागि म तपाईहरुलाई दिन्छु अनि त्यसमा आन्सर हुँदैन। त्यही भएर यो चाहिँ पुरै सेट चाहिँ हेर्नु होला अनि लास्टमा चाहिँ आफूले प्र्याक्टिस गर्नुहुन्छ अनि त्यसपछि कतिवटा ठीक भयो अनि त्यो चाहिँ
हेर्नु होला अनि चेक गर्नु होला, तपाईहरुलाई प्र्याक्टिस हुन्छ। अनि यो एक्जाम भन्दा पहिले चाहिँ यो टेस्टको लागि आफ्नो प्र्याक्टिस पनि गरेर जानु होला। म यसको गुगल ड्राइभ लिंक तपाईको भिडियोको डिस्क्रिप्सनमा हाल्दिन्छु, तपाईहरु पूरा भिडियो हेर्नु होला। 6 मा के छ, डाइरेक्ट रेन्जिङ इज पोसिबल ओन्ली व्हेन द एन्ड स्टेशन आर, ए मा छ क्लोज टु इच अदर, बी मा छ नोट मोर देन 100 मिटर अपार्ट, अनि सी मा छ म्युचुअली इन्टरभिजिबल, अनि डी मा छ लोकेटेड एट द हाईएस्ट पोइंट्स इन द सी। तो 6 को चाहिँ सही उत्तर हुन्छ म्युचुअली इन्टरभिजिबल। डाइरेक्ट रेन्जिङ इज पोसिबल ओन्ली व्हेन द एन्ड स्टेशन आर म्युचुअली इन्टरभिजिबल हुनु पर्यो। अब 7 नम्बरमा के छ, इन डाइरेक्ट मेथड अफ कन्टुरिङ द बेस्ट मेथड अफ इन्टरप्रिटेसन अफ contour, the best method of interpretation of contour is, A मा छ by graphical method, B मा छ by arithmetic calculation, C मा छ by estimation, D मा छ all of the above। तो 7 को चाहिँ सही उत्तर हुन्छ by arithmetic calculation। अब 8 मा के छ, a transverse deflection angle is, A मा छ less than 90 डिग्री, अनि B मा छ more than 90 डिग्री but less than 180 डिग्री, C मा छ the difference between the included angle and 180 डिग्री, अनि D मा छ difference between 360 डिग्री and included angle। तो 8 को चाहिँ सही उत्तर हुन्छ C, difference between the included angle and 180 डिग्री, त्यो चाहिँ ट्राभर्स डिफ्लेक्सन एंगल हो। अब क्वेश्चन नंबर 9 में के छ, अ रिलेटिभली फिक्स्ड पॉइंट अफ नॉन एलिवेशन above datum is called, a relatively fixed point of non elevation above datum is called, A मा छ benchmark, B मा छ datum point, C मा छ reduce level, अनि D मा छ reference point। तो 9 को चाहिँ सही उत्तर हुन्छ benchmark, a relatively fixed point of non elevation above datum is called benchmark। अनि 10 मा के छ, the instrument which is used in plane tabling for obtaining horizontal and vertical distance directly without resorting to changing is known as, A मा छ plane elided, अनि B मा छ telescopic elided, C मा छ clinometers, D मा छ tachometers। तो 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, telescopic elided, the instrument which is used in plane table for obtaining the horizontal and vertical distances directly without resorting to changing is known as telescopic elided हुन्छ। अब क्वेश्चन नंबर 11 में के छ, the technique of plotting all the accessible station with a single setup of plane table is called, A मा छ intersection, B मा छ radiation, C मा छ resection, D मा छ traversing। तो 11 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, रेडिएसन बाट चाहिँ एउटै स्टेशन बाट सबै प्लॉट गर्न सकिन्छ, त्यही भएर यसलाई चाहिँ रेडिएसन भन्छ। यो चाहिँ चारवटै मेथडबाट एउटा न एउटा मेथड सोधिरहेको हुन्छ सर्वेबाट, त्यही भएर यो चारवटै मेथड एकचोटी पढ्नु होला। अनि 12 मा के छ, एन इन्स्ट्रुमेन्ट युज्ड टु फाइन्ड स्लोप अफ ग्राउन्ड इज, ए मा छ प्लेनिमेटर, बी मा छ क्लाइनोमिटर, अनि सी मा छ बॉक्स सेक्सेन्ट, डी मा छ पेन्टोग्राफ। तो 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, क्लाइनोमिटर, जसबाट चाहिँ स्लोप फाइन्ड गर्छ ग्राउन्ड को। अनि 13 मा के छ, आईआरआर इज क्यारिड आउट फर, ए मा छ इभ्यालुएसन द प्रोसेस अफ द प्रोजेक्ट, बी मा छ इभ्यालुएटिङ द डिजायरेबिलिटी अफ इन्भेस्टमेन्ट अफ प्रोजेक्ट, सी मा छ इभ्यालुएसन द प्रॉफिट अफ प्रोजेक्ट, अनि डी मा छ नन। तो 13 को चाहिँ सही उत्तर हुन्छ तपाईको इभ्यालुएसन अफ द प्रोजेक्ट, इभ्यालुएसन द प्रोजेक्ट अफ प्रोजेक्ट। यसको चाहिँ सही उत्तर आईआरआर को चाहिँ यही हुन्छ, आईआरआर इज क्यारिड आउट फर इभ्यालुएसन द प्रॉफिट अफ प्रोजेक्ट हुन्छ, प्रॉफिट अफ प्रोजेक्ट। अब क्वेश्चन नंबर इंटरनल रेट अफ रिटर्न, यसको चाहिँ ऊ पनि हो फुल फर्म। अनि 14 को के छ, द फाइनेन्शियल एनालाइसिस help to judge, ए मा छ द ऑपरेशनल एफिशिएंसी अफ द फिर्म, अनि बी मा छ द फाइनेंशियल पोजीशन अफ द फिर्म, अनि सी मा छ बोथ अफ द अबव, डी मा छ नन। तो 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, द फाइनेंशियल पोजीशन अफ द फिर्म।
अब 15 मा के छ द एन्युटी व्हिच रिफर्स टु अ डेबिट पेमेन्ट फर रिकभरिङ द इनिशियल अमाउन्ट अफ क्यापिटल इन इक्वल periodic payments is known as A मा छ प्रेजेन्ट वर्क एन्युटी, B मा छ सिंकिङ फन्ड एन्युटी, C मा छ कम्पाउन्ड एन्युटी, D मा छ क्यापेसिटी रिकभर एन्युटी। त 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी क्यापेसिटी रिकभर एन्युटी चाहिँ हुन्छ यसको चाहिँ सही उत्तर। अब क्वेशन नम्बर 16 मा के छ द डिसिजन रुल फर प्रोजेक्ट एक्सेप्टेन्स इज दैट A मा छ इफ IRR is greater than 0, B मा छ इफ IRR is less than MARR, अनि C मा छ इफ IRR is equal to 0, अनि D मा छ इफ IRR is greater than or equal to MARR। त यसको चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरु विचार गर्नु होला। 16 को चाहिँ सही उत्तर डी हुन्छ इफ IRR is greater than or equal to MARR। अब 17 मा के छ which among the following is not true about benefit cost analysis। benefit cost analysis को लागि चाहिँ कुन चाहिँ सही अप्सन होइन। cost and benefit must be converted to a common time base। 17 को चाहिँ सही उत्तर कुन हुन्छ विचार गर्नु होला। बी मा छ पब्लिक प्रोजेक्ट इज नर्मली एक्सेप्टेबल इफ द बेनिफिट कोस्ट रेशियो इज एट लिस्ट 1, अनि सी मा छ द एनालाइसिस मेक्स श्योर दैट the benefit are at least 10 to 20% more than the cost, अनि डी मा छ benefit cost ratio is a ratio of discounted benefit to discounted cost। यो सबै ठिकै हो तर यो चाहिँ गल्ती छ, त्यही भएर यो चाहिँ सही उत्तर हुन्छ नोट ट्रू भनेको छ, त्यही भएर यो चाहिँ ट्रू छैन। पब्लिक प्रोजेक्ट इज नर्मली एक्सेप्टेबल इफ द बेनिफिट कोस्ट रेशियो इज एट लिस्ट 1, यो चाहिँ गलत हो। अब क्वेशन नम्बर 18 मा के छ द की टू प्रॉफिटेबल ऑपरेशन फॉर प्रोजेक्ट कोस्ट कंट्रोल इज ए मा छ टू कीप द प्रोजेक्ट कोस्ट विदिन द कोस्ट बजेट एंड नोइंग when and where job cost are deviating। अब यसमा के भनेछ टू कीप द प्रोजेक्ट कोस्ट विदिन द कोस्ट बजेट एंड नोइंग when and where job cost are deviating। त बी मा के छ टू कीप द प्रोजेक्ट कोस्ट इक्वल टू ओरिजिनल कोस्ट एस्टिमेट, अनि सी मा के छ टू कीप द प्रोजेक्ट कोस्ट इक्वल टू सब सिक्वेंट कंस्ट्रक्शन बजेट, अनि डी मा छ नन। त 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए टू कीप द प्रोजेक्ट कोस्ट विदिन द कोस्ट बजेट एंड नोइंग when and where job cost are deviating। अब क्वेश्चन नम्बर 18 मा के छ भन्दाखेरि प्रोजेक्ट कोस्ट कंट्रोल एक्चुअली बिगिन्स विथ प्रिपरेशन अफ ओरिजिनल कोस्ट एस्टिमेट एंड द सब्सिक्वेंट कंस्ट्रक्शन बजेट हुन्छ, अनि जसमा चाहिँ कीपिङ विदिन द कोस्ट बजेट एंड नोइंग when and where job cost are deviating are the two factor that constitute for key to profitable operation for project cost control। अनि यसको चाहिँ सही उत्तर चाहिँ कुन हुने भयो 18 को सही उत्तर ए हुने भयो टू कीप द प्रोजेक्ट कोस्ट विदिन द कोस्ट बजेट एंड नोइंग when and where job cost are deviating। अनि 19 मा के छ payback period is counted only after A मा छ starting of the construction of the project, B मा छ completion of the construction of project, C मा छ tendering for the project, अनि D मा छ commissioning of the project। त 19 को चाहिँ सही उत्तर हुन्छ तपाईको D commissioning of the project। अब क्वेश्चन नम्बर 20 मा के छ for the selection of any project the NPV should be A मा छ less than 0, B मा छ 0, C मा छ both of the above, अनि D मा छ none of the above। त 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 0 हुनु पर्यो। for the selection of any project the NVP should be 0। अनि 21 मा के छ the action or behavior of an individual in a particular society is concerned with right and wrong, good or bad is A मा छ प्रोफेशन, B मा छ ड्यूटी, C मा छ स्किल, D मा छ इथिक्स। त 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी इथिक्स। अब क्वेश्चन नंबर 22 में के छ इथिक्स हैज अ ए मा छ फिजिकल मीनिंग, बी मा छ रिलीजियस मीनिंग अनि बी सी मा छ मोरल मीनिंग, डी मा छ नन। तो 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी मोरल मीनिंग हुन्छ।
अब क्वेश्चन नंबर 23 मा के छ, द मिनिमम क्वालिफिकेसन रिक्वायर्ड फर अ इन्जिनियर, ए मा छ डिप्लोमा इन इन्जिनियरिङ, बी मा छ मास्टर इन इन्जिनियरिङ, सी मा छ ब्याचलर इन इन्जिनियरिङ, डी मा छ अल। धेरै नै सजिलो क्वेश्चन छ। ब्याचलर इन इन्जिनियरिङ हुनु पर्यो, मिनिमम क्वालिफिकेसन अफ जनरल इन्जिनियर। अब 24 मा के छ, व्हिच अफ द फलोइङ एन इन्जिनियर शुड नॉट फलो, ए मा छ एक्ट एज अ फेथफुल एजेंट फॉर क्लाइंट, बी मा छ एक्सेप्ट कंपनसेशन फ्रॉम मोर देन वन पार्टी फॉर सेम सर्विस विदाउट द कंसेंट अफ ऑल, अनि सी मा छ इंडिकेट क्लाइंट द एडभर्स कन्सिक्वेन्सेस इफ जजमेंट इज ओभर, अनि डी मा के छ, डी मा छ तपाईको अंडरटेक ओन्ली दिज असाइनमेंट फॉर व्हिच ही इज क्वालिफाइड। तो 24 को चाहिँ सही उत्तर कुन हुन्छ? 24 को सही उत्तर बी हुन्छ, एक्सेप्ट ऑल द कंपनसेशन, एक्सेप्ट कंपनसेशन फ्रॉम मोर देन वन पार्टी फॉर सेम सर्विस विदाउट द कंसेंट अफ ऑल, बी चाहिँ सही उत्तर हुन्छ। अब 25 मा के छ, 25 मा छ, which among the following is not true about the IRR method of performing engineering economic analysis, ए मा छ it is most widely used method, बी मा छ it is known as the discounted cash flow method, सी मा छ it solves for the equivalent worth of cash inflow at a fixed interest rate, अनि डी मा छ the IRR is sometimes referred to as a ब्रेक इवन इंट्रेस्ट रेट। तो 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, इट इज अल्सो नोन एज द डिस्काउंटेड कैश फ्लो मेथड। अनि 26 मा के छ, द इंड्स अफ कंटिन्यूअस बीम शुड बी, द इंड्स अफ कंटिन्यूअस बीम शुड बी, ए मा छ रोल्ड, बी मा छ हिंज्ड, सी मा छ कैंटिलीवर्ड, डी मा छ ऑल अफ द अबव। तो 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, ऑल अफ द अबव। इंड अफ द कंटिन्यूअस बीम इज रोल्ड पनि हुन सक्छ, बी मा छ हिंज पनि हुन सक्छ, सी मा छ क्यान्टिलिभर पनि हुन सक्छ। अब क्वेश्चन नंबर, यो कंटिन्यूअस भनेको छ नि त्यही भएर। अब क्वेश्चन नंबर 27 मा के छ, फिक्स चाहिँ हुनु भएन है फेरि कंटिन्यूअस मा। अब 27 मा के छ, मोडुलस अफ इलास्टिसिटी फर कंक्रीट इम्प्रुव्ड बाय, ए मा छ शॉर्टर क्यूरिंग पीरियड, बी मा छ एज, सी मा छ हायर वाटर सीमेंट रेशियो, डी मा छ नन। तो 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, एज हुन्छ, मोडुलस अफ इलास्टिसिटी फर कंक्रीट इम्प्रुव्ड बाय एज। अनि 28 मा के छ, इन आरसीसी द टर्म एनए मीन्स न्यूट्रल एक्सिस, बी मा छ नॉर्मल एक्सिस, अनि सी मा छ न्यूट्रल एक्सिस, ए नेचुरल एक्सिस दिएको छ, अनि डी मा छ ऑल अफ द अबव। तो 28 को चाहिँ सही उत्तर हुन्छ न्यूट्रल एक्सिस, ए चाहिँ सही उत्तर हुन्छ। अब 29 मा के छ, if a thin walled hollow square and circular section have same thickness and area is subjected to same torque, then A मा छ square section is stronger than circular section, B मा छ circular section is stronger than square section, अनि C मा छ both square and circular section have same strength, अनि D मा छ no cannot be judged by a given data। तो 29 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, सर्कुलर सेक्शन इज स्ट्रोंगर देन स्क्वायर सेक्शन। अब 30 को चाहिँ सही उत्तर कुन हुन्छ? 30 मा के छ, एरिया अफ इन्फ्लुएंस लाइन डायग्राम फॉर फिक्स्ड इंड मोमेंट अफ फिक्स्ड बीम अफ स्पान एल इज, ए मा छ एल स्क्वायर बाय 24, बी मा छ एल स्क्वायर बाय 12, अनि सी मा छ एल स्क्वायर बाय 8, अनि डी मा छ एल स्क्वायर बाय 16। तो 30 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, एल स्क्वायर बाय 16। अब क्वेश्चन नंबर 31 मा के छ, फ्रॉम लिमिटिंग डिफ्लेक्शन पॉइंट अफ व्यू यूज द हाई स्ट्रेंथ स्टील इन आरसीसी बीम रिजल्ट इज, ए मा छ इंक्रीज्ड इन विड्थ, अनि बी मा छ रिडक्शन इन डेप्थ, अनि सी मा छ इंक्रीज इन डेप्थ, अनि डी मा छ नो चेंज इन डेप्थ। तो 31 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, इंक्रीज इन डेप्थ। अब 32 मा के छ, a column base is subjected to moment if intensity of bearing pressure due to axial load in equal to stress due to the moment then bearing pressure between base and the concrete is, ए मा छ uniform compression throughout, अनि बी मा छ
युनिफर्म टेन्सन थ्रुआउट अनि सी मा छ 0 एट द इन्ड एन्ड कम्प्रेसन एट द अदर इन्ड अनि डी मा छ टेन्सन एट वन इन्ड एन्ड कम्प्रेसन एट अदर इन्ड। The column base is subjected to moment if the intensity of bearing pressure due to axial load in equal to stress due to the moment, then bearing pressure between base and the concrete is के हुन्छ। 32 को चाहिँ सही उत्तर सी हुन्छ 0 एट द वन इन्ड एन्ड कम्प्रेसन एट द अदर इन्ड। अब क्वेश्चन नंबर 33 मा के छ Which of the following is a true example of a statically determinate beam को लागि true example? A मा छ one end is fixed and other end is simply supported, B मा छ both end are fixed अनि C मा छ the beam overhang over two support अनि D मा छ the beam is supported on three support अनि 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको C the beam overhangs over two support when the following is a true example of a statically determinate beam को लागि चाहिँ the beam overhang over two support। अब क्वेश्चन नंबर 34 मा के छ the deflection of the free end of a cantilever subject to a couple m at its free end and having a uniform flexural rigidity EI throughout its length L is equal to A मा छ ml q by 2 EI अनि B मा छ ml q by 3 EI अनि C मा छ ml q by 6 EI अनि D मा छ ml q by 8 EI। तो 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको ml q by 2 EI। अब क्वेश्चन नंबर 35 मा के छ For a slab continuous over two equal span, the maximum bending moment near the center of each span is taken as A मा छ minus WL square by 8 अनि B मा छ plus WL square by 8, C मा छ minus WL square by 10 अनि D मा छ plus WL square by 10। तो 35 को चाहिँ सही उत्तर हुन्छ WL square by 8। अब क्वेश्चन नंबर 36 मा के छ rolled steel beam are designated by the series to which beam section belongs followed by A मा छ depth of the section and weight per meter length अनि B मा छ depth of flange and weight per meter length अनि C मा छ width of flange and weight per meter length अनि D मा छ width of wave and weight per meter length अनि 36 को चाहिँ सही उत्तर हुन्छ तपाईको A depth of the section and weight per meter length। अब क्वेश्चन नंबर 37 मा के छ unequal settlement हैन unequal settlement in the support of statically indeterminate structure develop A मा छ member force B मा छ reaction from supports C मा छ no reaction D मा छ strain in some member। 37 को चाहिँ सही उत्तर हुन्छ तपाईको B reaction from supports अनि 38 मा के छ द मोमेन्ट डिस्ट्रिब्युसन मेथड इज बेस्ट सुटेड फर A मा छ इंटरमीडिएट पिन पोइंटेड ट्रस अनि B मा छ रिजिड फ्रेम C मा छ स्पेस फ्रेम D मा छ ट्रस बीम। तो 38 को चाहिँ सही उत्तर हुन्छ तपाईको B रिजिड फ्रेम्स। अब 39 मा के छ इनएप्रोक्सिमेट एनालाइसिस बिल्डिङ फ्रेम अंडर लैटरल लोड्स the point of contraflexural in column is assumed at A मा छ story height by 2 B मा छ story height by 3 C मा छ story height by 10 अनि D मा छ story height by 12। तो 39 को चाहिँ सही उत्तर हुन्छ तपाईको A story height by 2। अब क्वेश्चन नंबर 40 मा के छ द मिनिमम पीरियड बिफोर stringing vertical formwork to column W and wall beam in यसमा के भनेको छ द मिनिमम पीरियड बिफोर stringing vertical formwork to columns wall beam in normal circumstances shall not be less than कति भन्दा कम हुनु भएन फर्मवर्क हटाउने काम भनेको छ। अनि 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको D 16 to 24 days हुनु पर्ने shall not be less than 16 to 24 days। अब 41 मा के छ 41 मा रहेको छ तपाईको 41 मा छ a riveted joint
many experience or riveted joint many experience. A मा छ tearing failure of the plane, B मा छ bearing failure of the plane अनि C मा छ bearing failure of rivets. त अनि D मा छ all of the above. त 41 को चाहिँ सही उत्तर हुन्छ तपाईको D all of the above. 42 मा छ the dowel force in the shear force. A मा छ across the repel axis, B मा छ across the steel bar अनि C मा छ at the top of the beam अनि D मा छ at the bottom of the beam. त 42 को चाहिँ सही उत्तर कुन हुन्छ? 42 को सही उत्तर B हुन्छ across the steel bars. अब 43 मा के छ? Design of RCC simply supported beam carrying UDL is based on the resultant beam at A मा छ supported supports अनि B मा छ mid span, C मा छ every section, D मा छ quarter span. त 43 को चाहिँ सही उत्तर हुन्छ तपाईको B mid span मा हुनु पर्यो. अब क्वेशन नम्बर 44 मा के छ? The diameter of longitudinal bar of a column should never be less than. A मा छ 12 mm, B मा छ 10 mm, C मा छ 6 mm, D मा छ 8 mm. त 44 को चाहिँ सही उत्तर हुन्छ तपाईको A 12 mm. अब क्वेश्चन नंबर 45 में के छ? द रेशियो अफ लैटरल स्ट्रेन टू एक्सियल स्ट्रेन अफ अ होमोजेनियस मटेरियल इज नोन एज. ए मा छ यील्ड रेशियो, बी मा छ हुक्स रेशियो, सी मा छ पोइजन्स रेशियो, डी मा छ प्लास्टिक रेशियो. तो 45 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी पोइजन्स रेशियो. अब 46 में के छ? फाइननेस अफ सीमेंट इज मेजर्ड इन यूनिट अफ. ए मा छ एरिया बाय मास, बी मा छ वोल्यूम बाय मास, सी मा छ मास बाय वोल्यूम, डी मा छ मास बाय एरिया. तो 46 को चाहिँ सही उत्तर हुन्छ तपाईको एरिया बाय मास. अब क्वेश्चन नंबर 47 में के छ? बिटुमिन इज डिजोल्व्ड इन. ए मा छ वाटर, बी मा छ सोडियम क्लोराइड, सी मा छ कार्बन डाइसल्फाइड अनि डी मा छ कार्बन डाइऑक्साइड. तो 47 को चाहिँ सही उत्तर कुन हुन्छ? 47 को सही उत्तर सी हुन्छ. कार्बन डाइसल्फाइड में चाहिँ बिटुमिन डिजोल्भ हुन्छ. अब 48 में के छ? फ्रोक्स मीन्स अ डिप्रेशन अन अ फेस अफ अ ब्रिक अनि बी मा छ एन एपराटस टू लिफ्ट द स्टोन अनि सी मा छ सोकिङ ब्रिक्स इन वाटर, डी मा छ भर्टिकल जोइंट्स इन ब्रिक वर्क. 48 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए अ डिप्रेशन अन अ फेस अफ अ ब्रिक. साथीहरु तपाईहरु जो सब इन्जिनियर को तयारी गर्दै हुनुहुन्छ उहाँहरु पनि यो भिडियो चाहिँ हेर्नु होला किनकि 8 वटा सब्जेक्ट इन्जिनियर को हुन्छ र 13 वटा सब्जेक्ट सब इन्जिनियर को हुन्छ. त्यसमा ऑब्जेक्टिभ मात्रै हुन्छ र लोकसेवा एक्जाममा इन्जिनियर को लागि सब्जेक्टिभ पनि हुन्छ. त्यही भएर यो इन्जिनियर को पनि अलिकति कमै सब्जेक्ट छ तर अलिकति सिलेबस चाहिँ बढी हुन्छ यसमा. तर सब इन्जिनियरले पनि पढ्दा हुन्छ. यस्तै टाइपको क्वेशन आउन सक्छ सब इन्जिनियरमा पनि. अब 49 में के छ? द सॉफ्टेस्ट रॉक इज. ए मा छ टेल अनि बी मा छ मार्बल अनि सी मा छ स्लेट अनि डी मा छ ग्रेनाइट. त 49 को चाहिँ सही उत्तर हुन्छ तपाईको टाल्क हुन्छ. TAL, C हुन्छ, E हुँदैन, TALC हुन्छ टाल्क. अब क्वेश्चन नंबर 50 में के छ? द गुड सोइल फॉर मेकिंग ब्रिक इज. ए मा छ एलुभियल, बी मा छ क्ले, सी मा छ सैंडी, डी मा छ सिल्टी. त 50 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी क्ले. साथीहरु आज हामी 50 वटा क्वेशन डिस्कस गर्यो. अब अर्को भिडियोमा चाहिँ फेरि कन्टिन्यू 51 देखि 100 वटा एउटा कम्प्लिट सेट पूरा हुन्छ. यो भिडियो चाहिँ धेरै लेन्दी भएकाले म आज 50 वटा अपलोड गर्दै छु अनि त्यसपछि फेरि 51 देखि 100 वटा चाहिँ अपलोड गर्ने नै छु. आजको भिडियोमा यतिकै. अब नेक्स्ट भिडियो तुरन्तै आउने नै छ. तबसम्मको लागि यो भिडियो फुल हेर्नु होला र शेयर गरेर सपोर्ट गर्न सक्नुहुन्छ. धन्यवाद.